नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम विकासका मुद्दाका साथ उपस्थित छु म महेश कुरागाई। कार्यक्रम विकासका मुद्दा हरेक महिनाको दोस्रो र चौथो सोमबार नेपाल टेलिभिजन इटरीबाट बेलुका 7:25 बजेदेखि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम विकासका मुद्दामा हामी विकास, निर्माण, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विषयवस्तुलाई कार्यक्रमको विषयवस्तु बनाएर प्रसारण गर्ने गर्छौँ। यसै क्रममा आज हामीले हाम्रो कार्यक्रममा कोरोना भाइरसका कारण अस्तव्यस्त रहेको नेपालको शिक्षा क्षेत्रको विषयमा आजको कार्यक्रमको विषयवस्तु बनाएर उपस्थित भएका छौँ। दर्शकवृन्द, संसारभर फैलिएको कोरोना भाइरस कोभिड-19 को प्रभाव सम्पूर्ण क्षेत्रमा परेको छ। त्यसको असर नेपालको शैक्षिक क्षेत्रमा अझ धेरै परेको छ भन्दा फरक नपर्ला। नेपालमा पहिलो लहर कोरोनाको सुरु हुन साथ बन्द रहेका विद्यालयहरू बिस्तारै खुल्न थाल्दै गर्दा फेरि दोस्रो लहरसँगै विद्यालयहरू बन्द गर्ने सरकारको निर्णयसँगै बन्द अवस्थामा छन्। तथापि पनि सरकारले नेपालमा अनलाइन शिक्षा सञ्चालन गर्न पनि अनुमति दिएको छ। तर यहाँ प्रश्न उठ्छ, नेपालमा अनलाइन शिक्षा कति प्रभावकारी छ? यसको पहुँचमा विद्यालयमा जाने सम्पूर्ण विद्यार्थीहरू पुग्न सक्छन् कि सक्दैनन् भन्ने कुरा महत्त्वपूर्ण विषय हो। अनलाइन शिक्षा लिँदा यतिखेर कति विद्यार्थीहरूले सिकाइ उपलब्धि हासिल गरेका छन् भन्ने विषय पनि समीक्षा गर्नुपर्ने आवश्यकता छ। पछिल्लो समयमा बजार, हाट, हटियादेखि सबै क्षेत्र खुल्दै जाँदा शिक्षण क्षेत्रहरू भने शिक्षालयहरू भने बन्द अवस्थामा रहेका छन्। आम अभिभावकहरू यतिखेर कोरोनाको त्रासभन्दा पनि आफ्ना विद्यार्थीहरू, आफ्ना नानीहरूको भविष्य अन्धकार बन्दै गएको कुरामा चिन्तित देखिन्छन्। यही क्रममा विद्यालयहरू पुनः भौतिक रूपमा सञ्चालन गर्न तयार भएर रहेका छन्। कोरोनाका कारण पारेको प्रभावका विषयमा अभिभावकहरू र अनलाइन शिक्षा दिइरहेका शिक्षकहरू के भन्नुहुन्छ? हेर्नुहोस् यो रिपोर्ट। कोरोना भाइरस महामारीको कारण ठप्प भएको शैक्षिक क्षेत्र अझै पनि पूर्ण रूपमा चलायमान हुन सकेको छैन। लकडाउनसँगै बन्द भएको सबै क्षेत्र बिस्तारै खुल्दै गए पनि शैक्षिक क्षेत्रको हकमा भने राज्य तहबाट कुनै ठोस निर्णय गरिएको छैन, जसले गर्दा यतिखेर विद्यार्थीहरूको भविष्य अन्योलमा परेको छ। शैक्षिक क्यालेन्डर भत्ताभुङ्ग भएको छ। पछिल्लो समय सरकारले वैकल्पिक शिक्षण पद्धतिबाट अध्यापन गराउन स्वीकृत गरेसँगै विद्यालयहरूले विद्युतीय सूचना प्रविधिको प्रयोग गरेर पठन पाठनको प्रयास गरिरहेका छन्। अनलाइन शिक्षा सञ्चालन गरेर ठप्प भएको शिक्षालाई चलायमान बनाउन कोसिस गरिए पनि यसको उपलब्धि भने कम नै देखिएको छ। भौतिक रूपमा उपस्थित भएर विद्यार्थीहरूले शिक्षाको जति लाभ उठाउन सक्थे त्यसको तुलनामा अनलाइन शिक्षाबाट सबै विद्यार्थीहरूले लाभ लिन सकिरहेका छैनन्। कोरोनाको समयमा अनलाइन शिक्षा केही विद्यार्थीको लागि उपयोगी पाइएको भए तापनि अधिकांश विद्यार्थीहरूको लागि अनुपयोगी, देखावटी, प्रभावहीन जस्तै नै पाइएको छ। शहरी क्षेत्रमा यसको सकारात्मक प्रभाव परेको देखिए पनि ग्रामीण भेगमा भने यो शिक्षण पद्धति प्रभावहीन छ। भौगोलिक विकटता, अभिभावकको आर्थिक अवस्था तथा इन्टरनेटको उपलब्धताको कारण पनि यो शिक्षा नेपालमा खासै उपयोगी बन्न नसकेको सरकारवालाहरू बताउँछन्। प्रविधि तथा सञ्चारका पहुँचमा भएका विद्यार्थी तथा विद्यालयको हकमा अनलाइन शिक्षा फलदायी देखिएको छ भने प्रविधि सूचनाको पहुँचभन्दा बाहिर रहेका विद्यालयका विद्यार्थीको हकमा भने अनलाइन शिक्षा प्रभावकारी बन्न सकेको छैन। अधिकांश विद्यार्थीहरू पूर्ण रूपमा सूचना प्रविधिको पहुँचमा नहुँदा अनलाइन शिक्षण सिकाइ प्रभावकारी बन्न नसक्ने बताउँदै एक थरी अभिभावकहरू भौतिक रूपमा कक्षा सञ्चालन गर्नुपर्ने आवाजहरू उठाइरहेका छन् भने सूचना प्रविधिको पहुँचमा भएका विद्यार्थीका अभिभावकहरू भने अनलाइन शिक्षा प्रभावकारी भएको भन्दै भौतिक रूपमा कक्षा सञ्चालन गरेर नभई यही शिक्षण सिकाइलाई नै अलिक समय निरन्तरता दिनुपर्ने बताउँछन्। अहिले अब यो पेन्डेमिकमा स्कुलले जे जति अनलाइन क्लासहरू सञ्चालन गरिरहेछन् त्यो एकदमै इफेक्टिभ भएर गइरहेछ। तर पहिला जति स्कुलको रेस्पोन्सिबिलिटी हुन्थ्यो एउटा बच्चाको पढाइको लागि त्यो रेस्पोन्सिबिलिटी चाहिँ एउटा प्यारेन्टमा सिफ्ट भएर गएर छ। अब प्यारेन्ट्सले चाहिँ दिनभरि स्कुलले अनलाइन शिक्षा क्लास सञ्चालन गरिरहेछ, तर प्यारेन्ट्सले चाहिँ अलिकति टाइम दिन सकेन भने त्यो त इफेक्टिभ भएर जाँदैन। हाम्रो विश्व आदर्श स्कुलको एडमिनले चाहिँ के जोड दिएछ भने बस भन्दा छलफल गरेर अगाडि बढौँ भन्ने कुरामा जोड दिएछन्। त्यसैले पनि अनलाइन क्लास अरू स्कुलको भन्दा
जोस 20 आदर्शको चाहिँ एकदम मैले इफेक्टिभ देखाएको छु र म एज अ प्यारेन्ट्स भएर चाहिँ एकदम सन्तुष्ट छु यो कुरामा। अहिले अनलाइन क्लास भनेको के हुँदैछ मेरो स्कुलमा भनेदेखि लाइनको अभाव भइरहेकोले गर्दाखेरि जम्मा 6 घन्टा कति मेरो 10 क्लासको विद्यार्थी 6:30 बजेदेखि 11 बजेसम्म पढ्छ भने जम्मा लगभग दुईटा पिरियड मात्रै राम्रो भइरहेछ। कहिले 3टा कहिले 2टा त्यस्तै भइरहेछ। अनलाइनको प्रभावले गर्दाखेरि मेरो सानी छोरी 10-11 बजेदेखि पढ्छ 2 बजेसम्म भने बिचमा लाइनकै अभावले गर्दा चाहिँ 3टा मात्रै विषय पढिरहेको छ। मेरो छोरो एलकेजीमा पढ्छ भने अहिलेसम्म उसको अनलाइन क्लास को सुरु भएको छैन। मेरो बच्चाहरूको पढाइ अलि अभाव नै भइरहेछ। जबकि अब यो अनलाइन भन्दा स्कुल लाग्दियो भने झन् राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। फिजिकल क्लास भनेको चाहिँ यस्तो क्लास हो जहाँ विद्यार्थी र मास्टर नजिकै भएर एकअर्कामा सोधपुछ गरेर पढाइ हुने हुँदाखेरि फिजिकल क्लास चाहिँ धेरै राम्रो हुन्छ। अनलाइन क्लासमा त्यति बुझ्ने मौका विद्यार्थीहरूले नपाएकोले गर्दा त्यो अलिकति एउटा प्रभावकारी देखिएको छैन। एउटा जुन विद्यार्थीहरूलाई सेनिटाइजर मास्क र भौतिक दूरी को डिस्टेन्स राखेर अब शिक्षा खोलिदिँदाखेरि चाहिँ अलिकति एउटा राम्रो हुन्थ्यो होला भन्ने चाहिँ हामी गार्जियनलाई पनि त्यस्तो परिरहेको छ। सरकारले पनि अलिकति शिक्षामा चाहिँ ध्यान दिँदाखेरि स्कुल बोर्डिङ हरेक कुराहरू यो शिक्षाको त्यो चाहिँ खोलिदिनु नै राम्रो जस्तो लाग्छ हामी गार्जियनलाई। नेपालको लागि बिल्कुलै नयाँ शिक्षण सिकाइको रूपमा कोरोना महामारीको कारण भित्रिएको अनलाइन शिक्षा मार्फत अध्यापन गराउँदा विभिन्न खाले चुनौती देखिएको शिक्षकहरूको भनाइ छ। केही विद्यार्थीहरूले यो शिक्षण सिकाइबाट भौतिक उपस्थितिमा भन्दा पनि धेरै कुरा सिकिरहेको भए पनि सबैको लागि अनलाइन कक्षा सञ्चालन त्यति प्रभावकारी बन्न नसकेको उनीहरूको भनाइ छ। प्रविधिको पहुँच सबै विद्यार्थीहरूमा नहुँदा धेरै विद्यार्थीहरू शिक्षाबाट वञ्चित भइरहेको उनीहरू बताउँछन्। सबै हाट बजार तथा सबै क्षेत्र खुल्ला हुँदा विद्यालय बन्द रहिरहँदा अहिलेलाई भन्दा पनि दीर्घकालीन रूपमा नोक्सान हुने हुँदा विद्यार्थीहरूको तथा राष्ट्रकै भविष्यलाई मध्यनजर गरेर स्वास्थ्य सुरक्षाको मापदण्डलाई अपनाएर भौतिक रूपमा कक्षा सञ्चालन गर्नुको विकल्प नरहेको उनीहरूको भनाइ छ। अब हिजोको दिनमा सङ्क्रमण बढिराखेको अवस्थामा हामीले पनि विद्यालय बन्द गरेका हौँ, अनलाइन मार्फत लगेका थियौँ। धेरै समयसम्म विद्यालयहरू यसरी अनलाइन मार्फत लाँदाखेरि भौतिक रूपमा लानु पर्दाखेरि हामीलाई पनि उत्सुकता हो, तर पनि सङ्क्रमणको डर त आफैमा पनि छ। तर अहिले हेर्दाखेरि हटिया बजार खुलिरहेका छन्, गाडीहरू चलिरहेका छन्, मालपोत खुलिरहेको छ, सबैतिर खुलिरहेको अवस्थामा चारैतिर भिड भडका भइरहेको अवस्थामा विद्यालय त अझ भन्ने हो भने तिनीहरूभन्दा सुरक्षित क्षेत्र हो। विद्यालयका बालबालिकाहरूलाई हुनेसम्म विद्यालयका शिक्षक कर्मचारी प्रशासन सबैले केयर गरेका हुन्छन्, उनीहरूको निगरानीमा बसेका हुन्छन्। घटना भन्ने कुरो अचानकै घट्ने हो। अब त्यसको अलावा पनि त्यो घटना घट्छ भने अब त्यसको त भन्नु केही पनि छैन। तर पनि अहिलेको यस्तो परिवेशमा सबैतिर खुलिरहेको अवस्थामा विद्यालय खोल्नुपर्छ। तर के हो भने सामाजिक दूरी राखेका कायम गरेर त्यसलाई स्थानीय निकायहरूले पनि अनुगमन गरेर हामीले विचार विमर्श गरेर हामीले मापदण्ड पुरा गरेर विद्यालय खोल्नुपर्छ र विद्यालयबाट त्यसरी भौतिक रूपमा विद्यार्थीहरूलाई सिकाइको माध्यमबाट अगाडि बढाउनुपर्छ भन्ने मलाई लागेको। यो अवस्थामा चाहिँ स्कुलले विद्यालयले गर्न सक्ने जति गरेको छ कि जस्तो चाहिँ मेरो बुझाइ छ। अब अनलाइन पहुँच एक त सबैसँग हुँदैन, अनि जोसँग हुन्छ होइन, अनि अलिकति समस्या त्यहाँनिर अब अनलाइन क्लास हुँदाहुँदै घरि बत्ती जाने घरि के भइदिन्छ, घरि टेक्निकल समस्या भइदिन्छ, अलिकति गाह्रो त अवश्य हुन्छ पनि। सर्वप्रथम त्योभन्दा अगाडि त सबैसँग अनलाइनको पहुँच नभएको हुनाले, कोहीसँग इन्टरनेटको पहुँच नहुने, कोहीसँग मोबाइल ल्यापटपको पहुँच नहुने भएको हुनाले गाह्रो त भयो, अवश्य पनि गाह्रो त भयो। जो विद्यार्थीसँग चाहिँ हाम्रो अनलाइनको पहुँच भयो, जसलाई चाहिँ पढाउन सकियो विद्यालयले, जोसँग चाहिँ पहुँच बनाउन सक्यो, केही हदसम्म चाहिँ प्रभावकारी नै अनलाइन क्लास रह्यो। तर जति हुनुपर्ने अझै यसलाई चाहिँ अझै निखार्न सकिन्थ्यो कि भन्ने चाहिँ मेरो बुझाइ छ। भौतिक रूपमा पढाउँदा हामीलाई सहज त के हुन्छ त, हामी सबै नानीहरू के सिक्दैछ होइन, सबै जान्न पाइन्थ्यो। अब अनलाइनमा भएपछि अब नानीहरूले ध्यान दिनुभएको शिक्षक छैन, त्यसमा गाह्रो हुन्छ हामीलाई होइन। उनीहरूले नानीहरूले के सिक्दै हुनुहुन्छ त्यो चाहिँ हामीलाई गाह्रो हुँदो रहेछ हेर्नलाई। अनलाइन देख्छ त फिजिकलमा भएछ हामीले A to Z सबै नानीहरूलाई ध्यान दिएर होइन, सबै म्यानेज गरेर उहाँले के सिक्दै हुन्छ सोध्नु पनि पाइन्छ। अब अनलाइनमा फेरि यस्तो हुँदो रहेछ, हामीले क्लास लिँदा भने अब टाइम हुन्छ नि त, कहिलेकाहीँ बत्ती लाइनहरू गइदिने टाइममा, त्यसले गर्दा नानीहरू पनि अब जस्तै 50%मा 25 कहिले आइदिने
जसको घरमा इन्भर्टर अथवा डाटा युज गर्दै हुन्छ उनीहरू आउनुहुन्छ। तर लाइन गएपछि नानीहरू अब प्रब्लम त्यही हो सबैजनाको। हामीले कहिलेकाहीँ लाइन गएको कारणले क्लास लिन पाइँदैन होइन। त्यसले गर्दा विकमा पनि हप्तामा पनि जे होस् एक न एक दिन त समस्या आएकै हुन्छ। नेपालमा शैक्षिक क्षेत्र पूर्ण रूपमा अस्तव्यस्त भइरहँदा तथा देशका भोलिका कर्णधारहरू शिक्षाको उज्यालो घामबाट वञ्चित रहिरहँदा पनि राज्यले त्यसतर्फ ध्यान दिन नसक्नु विडम्बना छ। नेपालको वास्तविक वस्तुस्थितिलाई मूल्याङ्कन नगरी अनलाइन शिक्षणको लागि अनुमति दिएर बेखबर बसेको सरकारले नेपालमा अनलाइन शिक्षामा वर्गीय खाडल खनिरहेको बुझ्न जरुरी छ। किनकि अनलाइन शिक्षण सिकाइ यतिखेर धेरैको लागि आकाशको फल आँखातरी मर जस्तै भएको छ। प्रविधिको पहुँच भएका हुने खानेको लागि यो शिक्षा फलदायी देखिएको छ भने प्रविधि सूचनाको पहुँचभन्दा बाहिर रहेका हुँदा खानेका छोराछोरीको लागि अनलाइन शिक्षा आकाशको फल साबित भएको छ। यो रिपोर्टसँगै कार्यक्रममा अब पालो भएको छ छोटो व्यापारिक विश्रामको। न मागेर पाइन्छ न खोजेर पाइन्छ, स्वरोजगार बन्न सिप नै चाहिन्छ। नेपाल सरकार तथा सिटिभिटीबाट सम्बन्धन प्राप्त पूर्वाञ्चलकै पुरानो र स्तरीय तालिम केन्द्र अल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिच्युट प्राली इटरीमा निम्न विषयका तालिम लिई बेरोजगारबाट व्यावसायिक बन्नुहोस्। यहाँ टिओटी तालिम प्राप्त प्रशिक्षकबाट तालिम दिनुका साथै तालिम पश्चात नेपाल सरकार तथा सिटिभिटीबाट मान्यता प्राप्त प्रमाणपत्र समेत प्रदान गरिन्छ। साथै यहाँ खाना बस्न होस्टलको सुविधा सहित विषय अनुसारको पुस्तक पनि पाइन्छ। सम्पर्क अल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिट्युट प्राली, पूर्व रोड इटरी सुनसरी, नगरपालिका भवन अगाडि। सम्पर्क नम्बर 98 420 35 081 98 020 35 081 025 585 479। व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम विकासका मुद्दा। कार्यक्रम विकासका मुद्दामा आज कोरोना भाइरसका कारण थिलथिलो भएको शिक्षा क्षेत्रको विषयमा हामी प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, नेपालमा शैक्षिक क्षेत्र मात्रै होइन धेरै क्षेत्र कोरोनाका कारण प्रभावित छन्। तथापि पनि शिक्षा क्षेत्र प्रभावित हुनु भनेको अहिले त्यसको असरभन्दा पनि दीर्घकालीन रूपमा नेपालको गुणस्तरीय जनशक्तिमा प्रभाव पार्नु पनि हो र नेपालको विकासमा त्यसले धक्का दिनु पनि हो। यतिखेर अनलाइन शिक्षाको अभ्यास नेपालमा भइरहेको छ। विकल्पको रूपमा भौतिक उपस्थिति बिनै अध्यापन गराइने अनलाइन शिक्षाले कस्तो प्रभाव पारिरहेको छ र अबको दिनमा भौतिक उपस्थिति सहितको कक्षा सञ्चालन गर्न कति आवश्यक छ र त्यसको तयारी के कस्ता भएका छन् भन्ने विषयमा हामीले बुझ्ने जमर्को गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट। कुनै बेला विद्यार्थीले खचाखच हुने शैक्षिक संस्थाका कक्षा कोठाहरू यति बेला रित्ता भएका छन्। विद्यार्थीहरूले खेल्ने खेल मैदान घाँसले भरिएका छन्। शिक्षाको उज्यालो ज्योति प्राप्त गर्न टाँटिएर चोला फरी किताब कपी बोकेर आउने विद्यार्थीहरू यतिखेर गाउँघरका गल्ली गल्लीमा धुलेर फुस्रे भई उफ्रिरहेका छन् भने कोही मोबाइलमा फ्री फायर पबजी जस्ता गेम खेल्नमा व्यस्त छन्। सरकार यतिखेर यो सब देखिरहेको छैन। देखिरहेको छ त केवल 15-20% राजधानी तथा सहरिया विद्यार्थीहरूले पढिरहेको। नेपालको शैक्षिक क्षेत्र चलायमान भएको सायद यसैबाट महसुस गरेको हुन सक्छ। कोरोना भाइरस कोभिड-19 का कारण शैक्षिक क्षेत्रमा असर परेको छ। बन्दाबन्दीले विद्यालय र विश्वविद्यालयको पठन पाठन प्रभावित भएको छ। कोरोना भाइरसको पहिलो लहरमा लामो समयसम्म ठप्प जस्तै बनेको शैक्षिक संस्थाहरू रन्थनिँदै उठ्ने प्रयासमा रहँदै गर्दा आएको कोरोनाको दोस्रो लहरले शैक्षिक क्षेत्र नराम्ररी थला पारेको छ। यद्यपि कतिपय विद्यालय र विश्वविद्यालयले अनलाइनबाट पढाउन कोसिस गरिरहेका छन् तर प्रभावकारी हुन सकेको छैन। हिमाल, पहाड र तराई सबै क्षेत्रका विद्यार्थी, शिक्षक, अभिभावक अनलाइनमा जोडिन सक्ने वातावरण छ त? अनलाइन कक्षाको लागि पूर्वाधार के छ भन्ने विषयले अहिले सञ्चालनमा आएको अनलाइन शिक्षाको उपलब्धि कति प्राप्त भइरहेको छ भन्ने स्पष्ट पार्छ। अनलाइन शिक्षा इन्टरनेटको पहुँच, कम्प्युटर, ल्यापटप र एन्ड्रोइड मोबाइल चलाउन जान्नेका लागि प्रभावकारी होला।
तर दूरदराजका गाउँमा अझै पनि न इन्टरनेट छ, न कम्प्युटर, ल्यापटप, न एन्ड्रोइड मोबाइल। केही पनि नभएका विद्यार्थीलाई यसले कुनै सकारात्मक सन्देश दिन सकेको अवस्था छैन। प्रविधि मैत्री शिक्षकको कमीले विशेषतः सामुदायिक विद्यालयमा अनलाइन शिक्षा प्रभावकारी बन्न नसकेको सरकारवालाहरूको धारणा छ। सरकारले कति जनशक्ति प्रविधि मैत्री तयार पारेको छ। प्राइभेट र सुविधा सम्पन्न विद्यालयका लागि अनलाइन प्रभावकारी होला, तर सरकारी विद्यालयका विद्यार्थीलाई पढाउन सकिन्छ? यो प्रश्न झन् महत्त्वपूर्ण रूपमा उठेको छ। निजी विद्यालयमा अनलाइन कक्षा केही हदसम्म प्रयोगमा आए तापनि अधिकांश सरकारी विद्यालयहरूमा यसको प्रयोग नै गर्न नसकिएको बताउँछन् नेपाल शिक्षक सङ्गठन 1 नम्बर प्रदेश उपाध्यक्ष तथा बाल मन्दिर स्कुलका प्रधानाध्यापक समेत रहेका सत्यनारायण मेहता। साथै सरकार शैक्षिक क्षेत्रप्रति गम्भीर बन्न नसकेको उनी बताउँछन्। शैक्षिक क्षेत्र भनेको अहिले अनलाइन क्लासबाट सञ्चालन गर्न भनेको थियो, तर त्यो बिल्कुल चाहिँ सफल हुन सकेन, बिल्कुलै सफल हुन सकेन। किनभने अब यो गरिबी छ, यो मुलुक गरिबी, अशिक्षा, बेरोजगारी छ, मान्छेमा चेतनाको कमी छ। त्यसले गर्दाखेरि सम्पूर्णतः यो चाहिँ प्राविधिकको कमीले गर्दाखेरि र गरिबीको कारणले गर्दाखेरि यो चाहिँ सफल हुन सकेको छैन। यो बिल्कुल असम्भव। बोर्डिङ स्कुलहरूले पनि सञ्चालन गर्यो, तर त्यो पनि 15% देखि 20%सम्म सफल भएको छ। त्यसैले राज्यले एउटा धारणा बनाउने, तर त्यसको चाहिँ कसरी सञ्चालन गर्ने त्यो प्रविधिहरूको चाहिँ व्यवस्थापन राज्यले गरिदियो भने त्यो मात्रै सफल हुन्छ, नभए यो सफल हुन सक्दैन। पहिलो दायित्व भनेको राज्यको विद्यालयलाई हेर्ने दृष्टिकोणमा सकारात्मक सोच आउनु पर्यो। सकारात्मक सोच आयो भने त्यहाँ विभिन्न किसिमको चाहिँ प्रविधिहरूको व्यवस्थापन गर्न सकिन्छ। प्रविधिको व्यवस्थापन हुन सक्यो भने शिक्षकको व्यवस्थापन हुन्छ। शिक्षकको व्यवस्थापन भयो भने गार्जेनहरूमा, त्यो अभिभावकहरूमा एउटा चेतना चाहिँ जान्छ। अब विद्यार्थीहरूलाई विद्यालयमा जाँदा पनि, अब यो लकडाउन हुँदा पनि, कोरोनाको कारणले पनि घरैमा बसेर यो प्रविधि मित्री किसिमबाट पठन पाठन गर्न सकिन्छ। राज्यको हेर्ने दृष्टिकोणमा पहिला अलिकति परिवर्तन हुनु पर्यो, अनि मात्रै यो काम सफल हुन्छ। यता जनता मावि इटरीको व्यवस्थापन समितिका अध्यक्ष काशीनाथ दङ्गाल भने प्रविधिको प्रयोगले समेत शैक्षिक गतिविधि बढाउन सहज गरेको बताउँछन्। कोरोना महामारीले प्रत्यक्ष असर पारेको शैक्षिक क्षेत्रमा शिक्षा प्रणालीको सुधार गर्दै प्रविधि मैत्री बन्ने अवसर दिएको उनी बताउँछन्। हाम्रो कक्षा 4 देखि कक्षा 9 सम्म चाहिँ अनलाइन राम्रै चलेको छ। 11-12 को पनि अहिले अनलाइन सुरु भएको छ। अब यो अङ्ग्रेजी माध्यमतर्फका विद्यार्थीहरू लगभग 85% अनलाइनमा को पहुँचमा हुनुहुन्छ, तर नेपाली माध्यमतर्फको विद्यार्थीहरू चाहिँ 40-45% भन्दा माथि अनलाइन पहुँचमा हुनुहुन्न। जो अभिभावक अलि सचेत हुनुहुन्छ, शिक्षा बुझेको हुनुहुन्छ, विषयवस्तुको ज्ञान छ, पढेको हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसलाई राम्रै उपयोग गर्नुभएको छ। अघि पछि पनि विद्यार्थीलाई गाइड गर्ने, अनलाइन कक्षाहरूमा पनि उसले त्यो प्रविधिको दुरुपयोग गर्छ कि गर्दैन मोनिटरिङ गर्ने गर्दा चाहिँ यो अत्यन्तै प्रभावकारी भएको छ। पहिलाभन्दा राम्रो सिकाइ उपलब्धि गरेका छन् केही विद्यार्थीहरूले, तर समग्रमा यसको प्रभावकारिता कमजोर छ। कोरोना महामारीको कारण थलिएर रहेका सामुदायिक होस् या निजी, सबै शैक्षिक संस्थाहरूका पीडा सबैका एकै नासका छन्। अनलाइन सफलता नभएका अनुभव पनि कतिपय मिल्न जान्छ। यति हुँदाहुँदै पनि कतिपय विद्यालय तथा कलेजहरू अनलाइन शिक्षण पद्धतिमा प्राप्त सफलताले यस पद्धतिलाई विश्वास गर्छन् भने कतिपय आफ्ना तीता अनुभव पनि व्यक्त गर्छन्। वास्तवमा यो अहिले कोरोनाको दोस्रो लहर आएपछि हामीले पहिलो लहरमा जसरी विद्यालयहरूलाई हामीले अनलाइनबाट सञ्चालन गरेका थियौँ, त्यसै गरी दोस्रो लहरलाई पनि अहिले हामी अनलाइन मार्फत नै गरिरहेका छौँ। तथापि सहरका केही विद्यालयहरू बाहेक गाउँतिर रहेका विद्यालयहरू, जो चाहे सामुदायिक होस् चाहे निजी होस्, धेरै विद्यार्थीहरू चाहिँ 50-60% विद्यार्थीहरू चाहिँ आज चाहिँ पढाइभन्दा बाहिर रहेका छन्। अनलाइन क्लासहरू पनि राम्रो व्यवस्थित तरिकाले लिन नसक्दा चाहिँ आज शिक्षाको नीति चाहिँ, शिक्षाको अवस्था चाहिँ अत्यन्तै नाजुक अवस्था देखिन्छ। हामीले चाहिँ यो अहिलेको यो महामारीको समयमा चाहिँ विद्यार्थीहरूको न्यूनतम सिकाइलाई अगाडि बढाउन लागि नेपाल सरकारले गत वर्ष निकालेको सहजीकरणको हिसाबले हामीले वैकल्पिक शिक्षाको लागि हामीले अनलाइन क्लास एउटा अवलम्बन गरेका छौँ। अर्को भनेको चाहिँ अब नोट्सहरू बाँडेर विद्यार्थीहरूलाई अभिभावकलाई बोलाएर अथवा डिजिटल्ली उनीहरूलाई आफ्नो घरसम्म पुर्याएर यसरी न्यूनतम सिकाइलाई चाहिँ अगाडि बढाउने प्रयास चाहिँ हामीले गरिरहेका छौँ। पहिलो कुरा चाहिँ के हुन्छ भने अनलाइन भनेको नेपालमै एउटा नयाँ कुरा पनि हो, नयाँ तरिका पनि हो।
नयाँ विधि अब नयाँ तरिकाले गर्दा पक्कै पनि अप्ठ्यारो त नि हुन्छन् नै होइन। भौतिक उपस्थितिमा जति बच्चाहरूले चाहिँ सिक्थे अथवा त्यति सिकाइ चाहिँ उपलब्धिता त्यति देखिएको छैन। अब हाम्रो जस्तो विद्यालयमा त अझै भने के खालको समस्या भएको छ भने अभिभावकहरूमा पहुँच छैन। अब मोबाइल अब ल्यापटपहरू डिभाइसकै प्रब्लम होइन, इन्टरनेटको एक्सेस नभएको, अब विभिन्न गाउँमा हुनेहरूलाई त कुनै पनि कुराको एक्सेस नभएको कारणले गर्दा एकदमै गाह्रो चाहिँ छ। अब भौतिक उपस्थितिमा पढाएको जस्तो चाहिँ भएको छैन। हामीले जुमको बिजनेस प्रो भर्सन यो चाहिँ ठिक छ भन्ने कुरो आयो र सँगसँगै गुगल मिट पनि त्यतिखेर सक्सेसै भएको छ। गुगल मिटबाट पनि हामी केही प्र्याक्टिस गरौँ भन्ने कुरो आएर हामीले विद्यार्थीहरूलाई दुईवटा तल्लो 11-12लाई हामीले जुमको बिजनेस प्रोमा र माथि सिएसआइटी र इन्जिनियरिङको विद्यार्थीलाई गुगल मिटमा हामीले डिभाइड गऱ्यौँ दुईवटालाई, र दुईटैबाट अगाडि बढाउँदै जाउँ, कताबाट राम्रो हुन्छ त्यसै अनुसार गर्दै जाउँ भनेर हामीले उहाँहरूलाई अनलाइन क्लासकै माध्यमबाट जुन कोर्सहरू बाँकी थिए ती कोर्सहरूलाई पुरा गऱ्यौँ र हामीले सोचेभन्दा धेरै राम्रो रिजल्ट पनि प्राप्त गर्न सक्यौँ। नेपाल सरकारको निजी विद्यालयहरूलाई हेर्ने दृष्टिकोण चाहिँ यो एकदमै गलत रहेको छ। यत्रो अवस्थामा लाखौँ शिक्षक कर्मचारीहरू चाहिँ यसमा इङ्गेज भएको अवस्था छ। लगभग 2 लाखभन्दा बढी शिक्षक कर्मचारीहरू देशभरिमा चाहिँ निजी विद्यालयमा कार्यरत हुनुहुन्छ। त्यसै गरी अब विद्यालय सञ्चालकहरूले पनि स्कुल सञ्चालन गर्नको लागि धेरै चाहिँ अब लगानी गरेको अवस्था छ। लोनको विभिन्न अब ब्याङ्कहरूबाट चाहिँ लोन लिएको अवस्था छ, गाडीको लागि, भवनको लागि, अन्य चाहिँ अब विद्यालय सुधारको लागि चाहिँ लोन लिएको अवस्था छ। यस्तो अवस्था छ। विद्यालयको आयस्रोत भनेको विद्यार्थीहरू हुन्। अब विद्यालय खुल्न नसकेपछि गार्जेनहरूले पनि अब विद्यालयलाई चाहिँ अब तिर्नुपर्ने फीहरू नतिरेको अवस्था छ, आयस्रोत चाहिँ ठप्प भएको अवस्था छ। यस्तो अवस्थामा राज्यले चाहिँ केही न केही व्यवस्था गर्नुपर्ने हो, केही राहतको व्यवस्था गर्नुपर्ने हो, तर राज्य चाहिँ आँखा चिम्लेर बसेको अवस्था छ। कोरोनाको प्रभावले देशभरको विद्यालय बन्द अवस्थामा रहँदा सबैभन्दा बढी निजी विद्यालयहरू समस्यामा जकडिएका छन्। निरन्तरको पठन पाठन बन्द भएसँगै धेरै विद्यालय बन्द हुने अवस्थामा पुगेका छन्। एकातर्फ विद्यालय सञ्चालक पीडाको पोका बोकेर हिँडेको देखिन्छन् भने अर्कोतर्फ तिनै विद्यालयमा कार्यरत शिक्षक, राज्य तथा विद्यालयले आफूहरूलाई नहेर्दा समस्या भोग्नु परिरहेको बताउँछन्। इस्टु सुनसरीका अध्यक्ष यज्ञराज श्रेष्ठ राज्यले निजी विद्यालयका शिक्षकहरूप्रति बेवास्ता गरेको आरोप लगाउँछन्। राज्यको तर्फबाट त्यस्तो उल्लेख गर्नुपर्ने खालको कुनै यो अहिलेको अवस्थालाई, अहिलेको समस्यालाई समाधानको लागि कुनै पहल गरेको देखिँदैन। जसरी पहिलोपल्ट गत वर्ष यही कोरोना कहरकै लागि भनेर पनि अलिकति थोरै मात्रामा भए पनि राज्य पक्ष अलिकति चिन्तित, शिक्षासँग सम्बन्धित शिक्षा मन्त्रालय पनि चिन्तित र केही एउटा कार्ययोजनाहरू बनाउँदै गरेको र बनाएको पनि थियो भने यसपालि चाहिँ पूर्ण रूपमा त्यतातिर ध्यानै नदिएको भन्ने हामीले पनि महसुस गरेका छौँ। अनलाइन क्लासहरू चलिरहेको छ, तर यसमा देशभरिका हाम्रा विद्यार्थीहरू, अभिभावकहरू र कतिपय अवस्थामा त शिक्षकहरू समेत यसको पहुँचमा नभएको अवस्था छ। भौतिक रूपमा विद्यालयहरू खुल्ने कुरा भए पनि योभन्दा अगाडि नखुलिरहेको अवस्थामा शिक्षक कर्मचारीहरू साँच्चै तत्त विद्यालयको शिक्षक कर्मचारी हुन् कि होइनन् भन्ने पनि यहाँ प्रश्न चिन्ह खडा भएको छ। औपचारिक रूपमा होइन पनि भन्ने अवस्था छैन र हो भन्ने अवस्था पनि छैन, किनभने हामी सबै अहिले बेरोजगारी नै भएको अवस्था रहेको छ। व्यापसन सुनसरीका अध्यक्ष विष्णु प्रसाद कोइराला अहिलेको अवस्थामा निजी विद्यालयहरू अत्यन्तै सङ्कटको अवस्थामा पुगेको बताउँछन्। साथै अहिलेको महामारीमा सञ्चालनमा आएका अनलाइन कक्षाहरूले सबै विद्यार्थीहरूलाई समेट्न नसकेको उनी बताउँछन्। यो निजी विद्यालय भनेको अब यसमा चाहिँ अभिभावकहरूकै चाहिँ लगानीले चाहिँ चलेको हुनाले यहाँ चाहिँ अभिभावकहरूको लगानी हुन्जेल विद्यालय चल्ने र अभिभावकहरूले लगानी गर्न छोडेपछि विद्यालय पनि बन्द हुने अवस्थामा पुग्छन्। हिजो पनि पुग्थे, आज पनि पुगेका छन्। अहिले यो पेन्डेमिक सिचुएसनमा धेरै विद्यालय बन्द पनि भइसकेका छन्। अब अनलाइनमा जोड्दाखेरि समस्या यही भइहाल्यो।
15-20-25% बच्चा पनि सानो क्लासको नआउने, अझ सानो चाहिँ तपाईँलाई तल चाहिँ एउटा नर्सरी एलके युकेजीको बच्चा त उसलाई त झन् कठिन हो नि। 1 देखि 5 सम्मका बच्चाहरू 15 देखि 20% पनि त्यो अनलाइन चाहिँ क्लासहरूमा जोडिने अवस्थाहरू रहेन। 6 देखि 10 सम्म त 25-30-40% त्यो ठाउँ हेरेर सहरी एरियामा 40% भन्दा बढी नजोडिने, गाउँमा त त्यो पनि 10-15% मात्रै जोडिने भएको हुनाले सबै विद्यार्थीहरूलाई चाहिँ एकै हिसाब किताबले सिकाइ प्रक्रियामा जोड्न पनि सकिएन, एप्रोच पनि पुगेन। हाट बजार होटल सबै खुल्ला भएको अवस्थामा विद्यालयलाई बन्द गराएर राख्नु उचित नहुने उनी बताउँछन्। साथै अब स्थानीय तहका शिक्षा समितिहरूसँग छलफल गरी स्वास्थ्य मापदण्ड पूरा गर्दै विद्यालय सञ्चालन गर्ने उनले जानकारी दिए। त्यस्तै शिक्षकहरूका आवश्यक समस्या समाधानका लागि समन्वय गर्न प्याप्सन शैली पनि तयार रहेको उनले दाबी गरे। विद्यालयलाई अझै पनि अनिर्णयको बन्दी बनाएर राख्नु हुँदैन। सबैतिर खुल्ला भइसके पछाडि विद्यार्थी भनेका पनि त्यही खुल्लामा चाहिँ आनन्दले घुमफिर गर्ने अभिभावक तपाईँ हामी जस्तै मान्छेका छोराछोरी नै यहाँ आउने हो। त्यसरी घुमेर जाँदा त्यहाँ नहुने, स्कुलमा आउँदा हुने भन्ने कुराहरू हुँदैनन्। हामीले हाम्रा शिक्षक कर्मचारीलाई सम्बोधन गर्नै पर्छ र गरेका पनि छौँ, नगरेका छैनौँ। अब हिजोकै जस्तो त गर्न सकेका छैनौँ। यो पटक बन्द हुँदा चाहिँ गर्न पनि अप्ठ्यारो हुँदो रहेछ। यो विद्यालयहरू एउटा आर्थिक सङ्कटमा छन्, तर अधिकांश विद्यालयहरूले आफ्ना शिक्षक कर्मचारीलाई केही न केही सम्बोधन गर्नुभएको छ। प्याप्सनले पनि जिल्लाभरि रहेका चाहिँ पालिकाहरूलाई स्थानीय पालिकासँग समन्वय गरेर विद्यालयलाई खोल्ने खुलाउने कुराहरूमा पहल गर्ने निर्देशन दिएको छ। साथसाथै विद्यालय खोल्ने चाहिँ निर्देशन आइसके पछाडि पालिकाबाट आउनुभन्दा अगाडि नै विद्यालय सेनिटाइज गर्ने, विद्यालयमा स्वास्थ्यका मापदण्डहरू पुरा गर्ने, हात धुने पानीहरूको प्रशस्त व्यवस्था गर्ने, टोयलेटहरूको चाहिँ व्यवस्थित चाहिँ व्यवस्थापन मिलाउने, अनि विद्यार्थी बस्ने कुराहरूमा चाहिँ भिडामिड नगर्ने, एउटा बेन्चमा 2 जना भन्दा बढीलाई नराख्ने, र विद्यालयको टिफिन पनि सिफ्ट वाइज गर्ने, अलिक बढी विद्यार्थी सङ्ख्या भएका विद्यालयहरूमा चाहिँ सिफ्ट वाइज चलाउने, जस्तै चाहिँ एकैपल्ट 1000 जना बच्चा चलाउने क्यापासिटी भएको स्कुलमा बिहान र बेलुका गएर चलाउने, त 1000 जना चाहिँ कुद्न सक्ने उसमा त पापनसहित त खाली नै हुन्छ। यो हिसाब किताबले व्यवस्था मिलाउने र सम्भावित जोखिमबाट बच्ने र बचाउने कुराहरूमा चाहिँ प्याप्सनले जिल्ला कार्य समिति सुनसरीले पनि विभिन्न पालिका हाम्रा प्याप्सनका पालिका अध्यक्षज्यूहरूलाई यो निर्देशन गरिसकेका छ। कोरोना कहरको फाइदा नै भनौँ, यसले प्रविधिमा आधारित शिक्षालाई सशक्त वैकल्पिक स्कुल कलेज तथा विश्वविद्यालय बनायो। यो कहरपछि अब प्रविधिमा आधारित स्कुल कलेज तथा विश्वविद्यालयहरू समानान्तर तर नियमित शिक्षालयका पूरक बन्न सकेमा आगामी दिनमा आउने यस्ता जुनसुकै महामारीमा पनि शैक्षिक क्षेत्र अस्तव्यस्त हुने थिएन। सबैको पहुँच पुग्ने गरी व्यवस्थापन गर्दै तीनै तहको सरकारले समन्वय गरी अघि बढेमा सायद अनलाइन कक्षा सञ्चालन सहज तथा प्रभावकारी हुनेछ। तर कतै पहुँच पुग्ने कतै नपुग्ने वातावरण बन्दा असमान शिक्षा वितरण भई त्यसले देशको विकासमै दीर्घकालीन असर पुर्याउन सक्ने खतरा उत्पन्न हुनेछ। तर अहिलेको सन्दर्भमा अब भौतिक उपस्थितिमै कक्षा सञ्चालन हुन जरुरी छ। सबै कुरा खुल्ला हुने तर विद्यालय मात्र बन्द हुँदा लाखौं बालबालिकाको भविष्य अन्धकारतर्फ धकेलिरहेको छ। सरकारले यसतर्फ गम्भीर रूपमा ध्यान दिन जरुरी छ। हस् त यसका साथै आजको कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको पर्खाइमा हुनेछौँ। यतिखेरसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को महिनाको दोस्रो सोमबार फरक विषयका साथ उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीसहित म पनि बिदा चाहन्छु। नमस्कार।